जय मसीह यार सबैलाई प्रभु येशू ख्रीष्टको नाममा आशा गर्छु तपाईहरु सबैजना आशिषित हुनुहुन्छ र आज म तपाईहरुको अगाडि फेरि पनि एउटा मानिस सफल नहुनुको कारणहरु के हो आज हरेक मानिसको लागि सफलता एकदमै महत्त्वपूर्ण भएको छ किन हरेक मानिसको चाहना चाहिँ कसरी हामी सफल हुने ख्रीष्टमा आइसके पछाडि परमेश्वरको राज्यमा आए पछाडि झन् हाम्रो जिन्दगीको मकसद भन्नु नै हामी सफल हुनु आशिषित हुनु तपाईँ मेरो लागि धेरै प्रार्थना हामी गर्छौँ पनि अनि आज म तपाईँलाई भन्न चाहन्छु धेरै मानिसहरू सफल छन् तर धेरै मानिसहरू असफल पनि भएका छन् एउटा मानिस कुन कुराले गर्दाखेरि हामी असफल हुन्छौँ र यो सबैको जिज्ञासाको कुरा हो सबैलाई चाहने सबैले यो खोज्ने कुरा पनि हो यसकारणले गर्दा आज म तपाईँहरूको अगाडि एउटा व्यक्ति कुन कुन कुराले गर्दाखेरि आज असफल भइरहेको छ नम्बर एक म तपाईँहरूको अगाडि राख्न चाहन्छु नम्बर एकमा छ हामीले आफूले आफूलाई नचिनेको कारणले गर्दा दोहोऱ्याउन चाहन्छु तपाईँ कुन कुराको लागि बोलाइनु भएको छ तपाईँको भित्र कुन कुरा चाहिँ तपाईँले चिन्नु तपाईँ कुन कुराको लागि बोलाइनु भएको छ तपाईँ कुन कुराको लागि छानिनु भएको छ तपाईँ ख्रिस्टभित्र को हुनुहुन्छ तपाईँ कस्तो व्यक्तित्व हुनुहुन्छ तपाईँ कहाँ अटाउनुहुन्छ कहाँ तपाईँको लागि फिट हुने जग्गाहरू छ त्यो कुरालाई तपाईँले छानेर त्यो कुरालाई तपाईँले छुट्याएर हो मेरो लागि यो कुरा चाहिँ चाहिने रहेछ यो कुरामा म फिट हुन सक्छु म यो कुरामा सफल हुन सक्छु जब तपाईँलाई यो कुरा लाग्छ जुन जुन कुराको लागि तपाईँ बनाइनु भएको छ र बोलाइनु भएको छ त्यो कुराले आफूले आफूलाई तपाईँले चिन्नुपर्छ धेरै व्यक्तिहरूको जीवनमा आज म के को लागि बनाइएको छु अथवा म कुन कुरामा ठिक हुन्छु त्यो कुरालाई थाहा नपाएको कारणले गर्दा विभिन्न ठाउँहरूमा हात हाल्दाखेरि पनि हामी असफल भइराखेको हुन्छौँ यसकारणले गर्दा बाइबलले भन्छ दोस्रो पत्रुस एकको दसमा यसरी लेखेको छ यसकारण भाइ हो तिमीहरूको बोलाउट र चुनाव निश्चय गर्नलाई अझ जोसिलो हो बाइबलले हामीलाई लेखेको कुरा चाहिँ के छ भने तपाईँ कुन कुराको लागि चुनिनु भएर बोलाउनु भयो त्यो कुरालाई निश्चित हुनुपर्छ र जुन कुरामा तपाईँ बोलाइनु भयो जुन कुराको लागि तपाईँ फिट हुनुहुन्छ त्यो कुरामा मात्रै तपाईँले हात हाल्नुभयो भनेदेखि तपाईँ धेरै सफल हुनुहुन्छ आज यो कारणले मानिसहरू आज असफल छन् कि उनीहरूलाई जुन कुरामा बोलाइएको छ तर एकतिर उनीहरूको लागि बोलाइएको कुराहरू अथवा गिफ्ट तपाईँसँग जुन कुराको लागि छ त्यसलाई छाडेर हामीसँग नभएका कुराहरूप्रति हामीले हात हाल्दाखेरि पनि तपाईँ र म असफल भइराखेको छौँ नम्बर दुई म तपाईँलाई भन्न चाहन्छु तपाईँको जीवनमा तपाईँ कहाँ पुग्न चाहनुहुन्छ नम्बर दुई म तपाईँलाई भन्न चाहन्छु तपाईँ कहाँ पुग्नको लागि हिँड्नुभयो तपाईँ कहाँ पुग्नको लागि हिँडिराख्नु भएको छ दौडिराख्नु भएको छ त्यो कुरालाई धेरैजना मानिसहरूले निश्चित नगरिकन उनीहरूले कुन ठाउँमा पुग्नुपर्ने हो त्यो कुरालाई उनीहरूले यादै नगरिकन हिँडिराखेको हुन्छ अन्तमा म कहाँ पुग्दैछु उनीहरूलाई थाहा हुँदैन यसकारण गर्दा म तपाईँलाई भन्न चाहन्छु यदि तपाईँ सक्सेस हुन चाहनुहुन्छ तपाईँ यदि ब्लास्टेड लाइफलाई जिउन चाहनुहुन्छ भने प्रार्थना आराधना स्तुति प्रशंसा तपाईँको जीवनमा धेरै कुरा तपाईँले गरिराख्नु भएको छ र पनि कतिजना विफल हुनुको कारण यी कारणहरू छन् त्यही कारणले गर्दा म तपाईँलाई भन्दैछु नम्बर दुई तपाईँ कहाँ पुग्नको लागि हिँड्नुभयो तपाईँको दौड सुरु गर्नको लागि तपाईँले जब सुरु गर्नुभयो तपाईँलाई थाहा छ तपाईँ कुन जग्गाको लागि तपाईँ निस्किनु भएको छ तपाईँलाई थाहा छ तपाईँ कुन ठाउँको लागि तपाईँले यात्रा सुरु गर्नुभयो यात्रा कहाँसम्म पुग्ने हो त्यो गन्तव्यलाई धेरैजना मानिसहरूले सोच्दै नसोची आज यात्रालाई सुरु गरेको कारणले गर्दा पनि त्यो ठाउँमा हामी कहिले पनि पुग्न सक्दैनौँ यसकारण तपाईँ कहाँ पुग्नको लागि यात्रालाई तपाईँले सुरु गर्नुभयो त्यसलाई तपाईँले राम्रोसँग ठम्म्याउनु पर्ने हुन्छ म यहाँ पुग्दैछु म यो कुराको लागि यो ठाउँको लागि म यात्रा गर्दैछु भन्ने कुरा धेरैले यो कुरालाई नजानिकन नै हामी हिँडिरहेको कारणले गर्दा आज यता उता कहाँ पुग्छौँ हामीलाई थाहै हुन्न त्यस कारणले गर्दा असफल हुनुको यो दोस्रो कारण हो हामी कहाँको लागि यात्रा सुरु गऱ्यौँ त्यो कुराहरू हामी जान्ने कोसिस नगरिकन यात्रालाई सुरु गर्छौँ अनि पाउल भन्नुहुन्छ म हावामा मुख हान्दिनँ अनि पहिले कोरिन्थी 9:24-26 हेर्नुभयो भने तिमीहरू दौड त दौड तर तिमीहरू जित्ने हिसाबले तिमीहरू दगुरा मतलब कहाँ दगुर्दैछौ कुन कुराको लागि दगुर्दैछौ त्यो कुराले हामीले ठम्म्याउनु पर्छ र यसरी दौड भन्छ पाउलले विजयी हुने गरेर जित्ने गरेर
हासिल विजय हासिल गर्ने गरेर हामी दौडिनु पर्छ भनेर पावलले भन्नुहुन्छ. यसकारणले गर्दा म आज तपाईँलाई भन्न चाहन्छु, धेरैजना मानिसहरूको जीवनमा असफल हुनुको दोस्रो कारण यो पनि हो कि हामी दौडिन सुरु गर्छौँ तर कहाँको लागि दौडिन तपाईँले सुरु गर्नुभयो हामी त्यो कुरा कहिले पनि ननियालिकन हामी कुद्छौँ. तर पावल भन्नुहुन्छ, म हावामा मुक्का हान्दिनँ, जब म दौडिन्छु मलाई थाहा छ म कुन कुराको लागि, कुन कुरा पक्रिनको लागि म कुद्छु. अनि पावलले जसरी भन्नुभए चाहिँ तपाईँ यदि आफ्नो त्यो गन्तव्यलाई तपाईँले तय गरेर यात्रा गर्न सुरु गर्नुभयो भने तपाईँ पक्का सफल हुनुहुन्छ. नम्बर तिन, यो कुरा हामी प्राय यो कुरा हामीलाई थाहा छ, तपाईँ के सोच्दै हुनुहुन्छ. नम्बर तिन, सोचाइमा धेरै कुराको फरक पर्न आउँदछ. मैले भने तपाईँ के को लागि चुनिनु भयो. नम्बर दुई, तपाईँ कुन ठाउँको लागि तपाईँ यात्रा सुरु गर्दै हुनुहुन्छ. नम्बर तिनमा तपाईँ सोच्नुको लागि म आज तपाईँलाई भन्दैछु. तिनमा चाहिँ आज अनावश्यक कारणहरूलाई, अनावश्यक कुराहरू हाम्रो दिमागमा हामीले सोचिरहेको कारणले गर्दाखेरि हामी त्यस्तै भइरहेको हुन्छौँ. कारण सफल नहुनुको तेस्रो कारण यो पनि हो, हामी जुन कुराको लागि सोच्छौँ त्यही कुरा हाम्रो जिन्दगीमा हुन आउँछ. एकदमै महत्त्वपूर्ण छ. अनि बाइबलमा हितोपदेशको पुस्तकमा लेखेको छ, मानिस त्यही हो जो उसले सोच्ने गर्दछ. तपाईँ जे कुरालाई दिनहुँ सोचिराख्नुहुन्छ त्यो कुरा तपाईँको जीवनमा हुन आउँदछ. यसकारण तपाईँ सक्सेस अथवा सफल नहुनुको कारण नम्बर तिन चाहिँ तपाईँले त्यो कुराहरू सोच्नुहुन्छ जुन कुराहरू तपाईँको लागि होइन. तपाईँ त्यो कुराको लागि ध्यान फोकस गरिराख्नुहुन्छ जुन कुरा तपाईँको लागि बनिएको छैन. यस कारणले गर्दा जब तपाईँलाई जुन कुराको लागि फोकस गर्नुको लागि, तपाईँ जुन टार्गेटलाई पुरा गर्नको लागि तपाईँ सुरु गर्नुभएको छ, त्यो कुरालाई बढी तपाईँले सोचिराख्नुभयो, ध्यान दिइराख्नुभयो, त्यसलाई तपाईँले आफ्नो त्यो सोचलाई तपाईँले आफूभन्दा तपाईँ 60, 70, 80, 90, 100 वर्षसम्मको लागि तपाईँले त्यो कुरालाई फोकस गरेर 20 वर्ष, 40 वर्ष, 60 वर्ष पछाडिको कुरालाई, म यस्तो हुन्छु, मेरो जीवनमा यो सफलता हुन्छ, म यहाँ पुग्छु भन्ने कुरालाई तपाईँले सोचिराख्नुभयो भने तपाईँ सफल हुनुहुन्छ. तर आज असफल हुनुको यो कारण नम्बर तिन चाहिँ सोच पनि हो. जुन कुराको लागि हामी सोच्नुपर्ने हो त्यो कुरालाई लागि नसोचिकन हामी अन्यत्र कुरालाई सोच्छौँ, हुँदैन कि विफल हुन्छौँ कि डरको कुरा सोच्छौँ, हामी रिस्क लिन चाहँदैनौँ, कतिवटा कुराहरू त्यो सोचमा भर पर्छ तपाईँ के सोच्दै हुनुहुन्छ. यस कारणले असफलको कारण नम्बर तिन चाहिँ सोच पनि हो. यस कारणले गर्दा हितोपदेशको पुस्तकले भने चाहिँ तपाईँ राम्रो कुरा सोच्नुहोस् र जुन कुरा तपाईँ हासिल गर्नको लागि जाँदै हुनुहुन्छ त्यो कुरालाई मात्रै मैले पाइसकेँ, मेरो लागि भइसकेको छ, मेरो भविष्य उज्जवल छ, म त्यो जग्गामा पुगेरै छाड्छु, अबको 20 वर्षमा यो कुरा म हासिल गरेर छाड्छु, अबको 20 वर्ष पछाडि मेरो यो यो कुरा भइराखेको भनेर तपाईँ त्यसलाई सोच्न थाल्नुहुन्छ भने तपाईँको जीवन पक्का सफल हुनेछ. कारण नम्बर चार म आज तपाईँलाई भन्छु, तपाईँले जुन कुरालाई सोच्नुभयो, हामी कुन कुराको लागि तपाईँ र म हाम्रो यात्रालाई सुरु गर्छौँ, अबभन्दा 20 साल, अबभन्दा 10 साल, अबभन्दा 25 साल पछि तपाईँको जीवनमा तपाईँ के गर्न चाहनुहुन्छ, तपाईँ कुन कुरा हासिल गर्न चाहनुहुन्छ, या सेवकाईमा होस्, या बिजनेसमा होस्, या व्यापारमा होस्, हरेक क्षेत्रहरूमा तपाईँ कुन कुरालाई हासिल गर्न चाहनुहुन्छ, त्यो कुराको लागि तपाईँले नोट बनाउनुहोस्. आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँले त्यो तपाईँको भविष्यमा तपाईँले राख्नुभएको जुन सोच छ नि, जुन कुरालाई अघि मैले भने सोच्नुभएको छ नि तपाईँले पोजिटिभ कुराहरूलाई, त्यो सोच्नु मात्र होइन, अब दिमागबाट तपाईँले आफ्नो डायरीमा उतार्नुहोस्. अनि कसैले रिसर्च गर्ने व्यक्तिहरूले भन्छन् जुन कुरा तपाईँले डायरीमा उतार्नु भएको छ केही नभए पनि 43% चाहिँ धेरैको जीवनमा त्यो पुरा भएरै छाडेको छ. कारण जब जुन जुन कुरालाई तपाईँले प्रार्थना गर्नुहुन्छ, जुन कुराले तपाईँले सोचिराख्नुभएको छ त्यो कुरालाई तपाईँले नोट गर्नुहोस्. जुन कुरा तपाईँले नोट गर्नुभएको छ, अबको 10 सालमा म यो हुनेछु, अबको 10 सालमा मेरो यो कुराहरू, मेरो यो कुराहरूमा मैले सफलता हासिल गर्नु छ भन्ने कुरालाई तपाईँले सोचेका कुराहरूलाई जब तपाईँले कापीका पान्नाहरूमा, तपाईँले नोटबुकको पान्नाहरूमा तपाईँले उतार्नुहुन्छ अनि त्यसलाई दिनहुँ तपाईँले हेर्दाखेरि तपाईँलाई त्यो कुराहरू सम्झना आइराख्छ, त्यो कुराले पनि तपाईँको जीवनमा सफलता ल्याउनेछ.
आज मैले यी कुराहरू तपाईँलाई किन भन्दैछु भन्दाखेरि आज सफल व्यक्तिहरूले गर्ने यी कुराहरूलाई हामीले सिक्नै पर्छ. हामी हो प्रार्थना गर्छौँ, हामी हो फास्टिङ बस्छौँ, हामी हो घोषणा गर्छौँ, हामी हो कतिचोटि हामी सिटमा विश्वास गरेर बिउ पनि गर्छ, तर हामीमा जिम्मेवारी छ. यी सबै कुराहरूलाई तपाईँ र मैले गर्नुपर्छ. प्रार्थना, आराधना, फास्टिङ सँगसँगै यी चारवटा कुरा मेरो जीवनमा मलाई लागेका कुरा म तपाईँलाई आज राख्दैछु. यदि तपाईँ माथि सक्सेस हुन चाहनुहुन्छ भने यो कुरालाई तपाईँले गरिराख्नुहोस्, तपाईँको जीवनमा पक्का आशिष परमप्रभुले दिनुहुनेछ. किनभने यो चारवटा कुराले हाम्रो जीवनमा सफलता हुनबाट रोकिरहेको छ. आज यी कुराहरूबाट मेरो जीवनमा धेरै मैले फाइदा पाएको छु र आज म तपाईँलाई भन्न चाहन्छु, आज सफल नहुनुको कारण चाहिँ यी यस्ता कुराहरू हामी गर्दैनौँ. र अब यदि यो कुरालाई तपाईँले गर्नुहुन्छ भने म विश्वास गर्छु जसरी मेरो जीवनमा यसले आशिष ल्याएको छ, पक्का पनि तपाईँको जीवनमा पनि परमप्रभुले आशिष दिनुहुनेछ. किनभने प्रार्थना, आराधना, फास्टिङ सँगसँगै हाम्रो जिम्मेवारीहरू यी पनि हुन् कि हामीले आफ्नो जीवनलाई यो तरिकाबाट जब हामी लान्छौँ, पक्का पनि हामी पुरा आशिषित हुनेछौँ. पक्का पनि तपाईँहरू मेरो जीवनमा ठुलो तपाईँले सफलता हासिल गर्नुहुनेछ.